नमो बुद्धाय। धर्मको अर्थ हो धारण गर्नु अर्थात् जीवनमा पालना गर्नु। बुद्ध धर्मको विषयमा भन्नुपर्दा भगवान बुद्धले 6 वर्षसम्म अत्यन्त कठिन तपस्या गर्नुभई प्राप्त भएको ज्ञानलाई उहाँले 5 जना भिक्षुहरूलाई पहिलो पटक दिनुभएको थियो, जसलाई प्रथम धर्मचक्र प्रवर्तन भनेर चिनिन्छ। तत्पश्चात जीवनभरि उहाँले विभिन्न ठाउँहरूको भ्रमण गर्दै दिनुभएको ज्ञान नै आज विश्वमा बुद्ध धर्मको रूपमा सुपरिचित छ र विश्वका बुद्ध मार्गीहरूले पालना गर्ने पनि उहाँले दिनुभएको उक्त उपदेश नै हो। भगवान बुद्धले दिनुभएको सम्पूर्ण उपदेश शील, समाधि र प्रज्ञामा निहित छ। उहाँले ध्यान सम्बन्धी देखाउनु भएको मुख्य विधि समथ र विपसना हो। समथ एवं विपसना ध्यानले हामी भित्र रहेका राग, दोष र मोहलाई निर्मूल बनाई मैत्री र करुणाको विकास हुन्छ। हामी बुद्ध जन्मेको देशको नागरिक भएको नाताले पनि उहाँले देखाउनु भएको समथ र विपसना ध्यानको बाटोमा हिँडी मैत्री र करुणाको पूर्ण रूपले विकास गरी विश्वमा शान्ति फैलाउन सक्नुपर्छ। बुद्ध धर्ममा समथ एवं विपसना ध्यानको अत्यन्तै ठुलो महत्त्व छ। उक्त ध्यानको यही महत्त्वलाई बुझेर 5 वर्ष 2 महिना ध्यान पुरा गरेर आउनु भएपछि धर्मगुरु आचार्य लामा कर्मा सङ्घोज्यूले पनि आफ्नो नेतृत्वमा आम सर्वसाधारणलाई ध्यान साधना गराउन थाल्नु भएको छ। आचार्य कर्म सङ्घोले प्रत्येक महिनाको पूर्णिमाका दिन एक दिने ध्यान साधना गराउँदै आउनु भएको छ। ध्यान साधनाको दोस्रो श्रृङ्खला कार्तिक 28 गते काठमाडौँको स्वयम्भू हलचोक स्थित ब्राका समाजसेवा समिति गुम्बामा भयो। ध्यान साधनामा सहभागी रहनुभएकी आनीहरूले शरण गमन पाठ गर्नुभएपछि आचार्य कर्म सङ्घोज्यूले घन्टी बजाउँदै ध्यानको सुरुवात गर्नुभएको थियो। हामी चाहिँ के भन्छौँ भने हामी नाम्बा भनेको चाहिँ बुद्धिस्ट हो भने बौद्ध धर्मको अब ध्यान गर्न थाल्यो। अलिकति भगवान बुद्धले भन्नुभएको कुराहरूमा विश्वास गर्दै पछाडि हिँड्यो भने जेन्जु भन्दाखेरि उहाँको पछाडि हिँड्ने मान्छे अनुयायी हुन्छ भने उहाँको पछाडि हिँड्ने मान्छे हुनुहुन्छ। नभए हामी त्यतिकै बुद्धिस्ट हो भनेर मात्रै हिँड्यो भने त्यो खासै नहुनेको छ है। हामी बुद्धिस्ट चाहिँ हो भने नाम चाहिँ हो र उहाँको पछाडि नै अब यसरी ध्यान गर्न जाने पनि नजाने पनि म ध्यान गर्छु भनेर यसो अलिकति भए पनि अब यसो गर्नु थाल्यो भने जाने अलिअलि उहाँको अनुयायी हुनुपर्छ। भएको चाहिँ हुँदैन तर हुनुपर्छ। अब चाहिँ नभए चाहिँ हामी चाहिँ भएको छैन। एक दिवसीय समथ तथा विपसना ध्यान साधनामा करिब 70 जनाको सहभागिता रहेको थियो। ध्यान साधनामा सहभागी धर्मावलम्बीले कार्यक्रम एकदमै उपलब्धिमूलक रहेको बताए। यहाँ आज हामी चाहिँ समथ ध्यानको लागि भनेर अस्ति अब यो दोस्रो पटक हो। पहिला सुरुवातदेखि नै स्टार्टिङदेखि नै हामी कोसिस गरेर हामी अस्ति पनि बस्न सफल भयो फर्स्ट टाइम। अनि यो चाहिँ अब सेकेन्ड टाइम हो। एकदम सहज हुँदैछ पहिलाको भन्दा अलि धेरै राम्रो पनि अनि मन पनि एकदम खुसी शान्त एकदम पहिलाको भन्दा चाहिँ धेरै नै चेन्ज भएको जस्तो मलाई त्यस्तो हुँदैछ। र तपाईँहरू जो कोही पनि इच्छुकहरू हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। अनि मलाई चाहिँ एकदमै खुसी भयो मनदेखि नै। अनि हामी चाहिँ अब जन्मजातै बुद्धिस्ट हौँ तर बुद्धिस्ट भए पनि सबै कुराहरू सिकेको छैन, थाहा छैन, त्यही भएर पर्फेक्ट भएको छैनौँ हामी। त्यही भएर अझ पनि केही सिकौँ जानु भन्ने चाहिँ एकदम इच्छा जागेर अनि हाम्रो आचार्य कर्म सङ्घोज्यूको नेतृत्वमा चाहिँ हामी यहाँनिर सामेल भएको छौँ। अनि हामी एकदम खुसी पनि छौँ र अब आउने भविष्यमा पनि यो चाहिँ निरन्तर दिने भन्ने चाहिँ एकदम इच्छा छ मेरो चाहिँ। अब हामी चाहिँ बौद्ध धर्मावलम्बी भएर पनि आजसम्म अलिकति अन्यलमै थियौँ। स्पेसली म र हाम्रो समाजमा धेरै अन्यलमै छन्। बुद्ध धर्म के हो, बौद्ध दर्शन के हो, तर यसमा बौद्ध दर्शन के हो र बुद्ध धर्म के हो भन्ने कुरा चाहिँ सधैँभरि जान्ने इच्छा थियो। पहिलादेखि नै इच्छुक कौतूहलता मनमा थियो। अहिले चाहिँ आएर हाम्रो गुरु कर्म सङ्घोज्यूले चाहिँ समथ एवं विपसना ध्यान सुरु गर्नु भएर चाहिँ धेरै नै सिक्ने मौका पाएँ, धेरै जान्ने मौका पाएँ। खुसी लागेको छ। गुरुज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म लगायत हामी सबैजना भाग्यमानी ठान्छौँ। हामी चाहिँ यहाँ आज आएर बौद्ध धर्म सम्बन्धी बौद्ध दर्शन सम्बन्धी केही पढ्ने सिक्ने जान्ने मौका मिल्यो र यो ध्यान चाहिँ निरन्तर रहिरहोस् भन्ने चाहन्छु।
अब म चाहिँ पहिलादेखि सुरुदेखि नै यो ध्यानमा सामेल हुँदै आएको छु र आउने भविष्यमा पनि समय र परिस्थितिले साथ दिएसम्म म सधैँभरि आइरहनेछु, सहभागी भइरहनेछु। त्यति नै हो। धन्यवाद। हामी चाहिँ आज यहाँ यो समता ध्यानको लागि यहाँ हामी स्वयम्भूमा आएको छु। यहाँ आचार्य कर्मा साङ्गो ज्यूबाट अब यहाँ समता ध्यान गर्दैछु। अब यो दोस्रो पटक हो। यस ध्यान अब हामी अब जन्म जाँदै बुद्धिस्ट भएको कारणले अब ध्यान गर्दाखेरि चाहिँ धेरै खुसी र धेरै आनन्द आउँदो रहेछ। तपाईँहरू पनि यसरी ध्यानमा बस्नुहुन्छ भने, ध्यान गर्नुहुन्छ भने इच्छुकहरू चाहिँ अब महिनामा एकचोटि पाल्नुभयो भने राम्रो हुन्छ। बस ठिकै छु। बिहान 8 बजेदेखि 4 बजेसम्म भएको ध्यान साधनामा वज्रधार लघु प्रार्थना, परिणाम प्रणिधान, बुद्धका 12 चरित्र स्तुति, सर्वज्ञ 5औं श्यामर्पाद्वारा रचित सुदूर गुरु अध्यसना लगायत पाठ गरिएको थियो। ध्यान साधना कार्यक्रममा आचार्य कर्म साङ्गोले बौद्ध धर्म र ध्यान बीचको अन्तर सम्बन्धको बारेमा राम्रोसँग बताउनुभयो। सासमा चाहिँ कसरी भनेपछि तपाईँले आफै आउने जाने भइराखेको हामीले हेर्ने मात्र है। तर चाहिँ हामी जान्दै अनि कहिले मन एकदम अलिक चञ्चल भएर यताउता गयो भने चाहिँ अनि अलि जोडले आफैले पठाउनु फेरि तान्ने अनि एकछिन पछि फेरि आफै त्यसै लाग्ने है। अनि अब ढाडहरू दुख्ने छैन, खुट्टा दुख्ने छैन, यो गल्छी भन्दा मेरुदण्डलाई चाहिँ अलिक सोझो राख्नु चाहिँ ध्यानको के भन्छ ध्यान राम्रो हुन्छ भन्छ। यसलाई के हो भन्दाखेरि हाम्रो के भन्छ सुरमा भनौँ कि अब भोट भाषामा चाहिँ दुई टाङ्ना चा टाङ्नु भन्छ। दुई चाहिँ शरीर चाहिँ सिधा बस्यो भने हाम्रो यो नसाहरू सबै सिधा हुन्छ भन्छ। दुई टाङ्ना चा टाङ्ना लुङ टाङ्नु हुन्छ। यो हाम्रो खुनहरू जति सञ्चालन हुने चाहिँ हावाले चलाउने छ नि त। भित्र हावा चलिराख्यो भने यो मुटुले पम्प गर्छ नि त, पम्प गरेर चाहिँ हावा चल्ने छ। दुई टाङ्ना चा टाङ्ना लुङ टाङ्नु हुन्छ। त्यो हावा चाहिँ राम्रोसँग जाने। अनि चा टाङ्ना दुई टाङ्ना चा टाङ्ना लुङ टाङ्नु हुन्छ। लुङ टाङ्ना सेम टाङ्नु। यो अब हाम्रो मन चाहिँ त्यो हावासँग एकदम त्यसको सम्बन्ध हुने रहेछ भनौँ न। अनि त्यहाँबाट चाहिँ मन चाहिँ एकदम ढङ्गो भएको छ। ढङ्गो हुन्छ भने मतलब चाहिँ कुनै बिस्तारै थाहा हुन्छ आफूलाई है। हामी यसो बस्दाखेरि मनले के गर्दो रहेछ भने थाहा हुँदै जान्छ। त्यो भएर अलिक सिधा बसेर एकदम सुरु गर्नुपर्छ है त। ध्यान साधना कार्यक्रममा आनी लोपन कर्मा वाङछुक लोमोज्यूले पनि ध्यानको महत्त्वको बारेमा उपस्थित अनुयायीलाई प्रवचन दिनुभयो। यो चित्त नै हामीले शुद्ध बनाउन सकेन, यसलाई नै हामीले सम्हाल्न सकेन अथवा चिन्न सकेन भने हामीले गरेका यी वचनद्वारा र हाम्रो चाहिँ शरीर या व्यवहारद्वारा गरिएका धर्महरू चाहिँ त्यस्तै खासै लाभ नहुने, त्यस्तै खासै पुण्य नहुने जस्ता पनि हुन जान्छ। त्यस कारणले हामीले ध्यानलाई चाहिँ है हाम्रो चित्त शुद्ध बनाउने क्रमको माध्यम चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ ध्यान रहेको छ। त्यसैले हामीले अहिले हामी हिमाली मेघहरू र त्यहाँको स्थानीयले हामीले चाहिँ के गर्छौँ त भन्दा कोराहरू र मानिहरूलाई चाहिँ एकदमै जोड दिन्छौँ होइन। तर कता कता हामीले यो चित्तलाई पनि कता कता बिर्सेको कि है भन्ने चाहिँ त्यो भ्रम भएको कारणले चाहिँ हामीले यो कार्यक्रममा पनि ध्यानलाई चाहिँ एकदम विशेष महत्त्वपूर्ण दिएर ध्यानको क्रमलाई अघि बढाएर है, किनकि हामीले सधैँ एकदमै ख्याल राख्नुपर्ने हुन्छ कि चित्त नै शुद्ध भएन भने, किनकि हाम्रो यो शरीर र हाम्रो वचन भनेको त यो चित्तले अडाउने मात्र हो कि। जस्तै अब हामीले मानौँ जे बोल्छौँ जे गर्छौँ पहिला हामीले एउटा एकचोटि सोचेर त हामीले गर्छौँ नि, बिना सोच त निस्किँदैन नि है। बिना अब हामी कतै जानु पऱ्यो भने पहिला हामीले के सोच्छौँ, ए म कतै जानु पर्यो, मेरो यस्तो काम छ भन्ने चाहिँ हामीलाई हुन्छ नि सबैभन्दा पहिला हाम्रो चित्तले हामीले चाहिँ के गर्ने, कसो गर्ने, कसरी गर्ने भन्ने यी आदि कुराहरू पहिला हाम्रो मनले हामीलाई भन्छौँ र त्यसपछि पो बल्ल हामीले के बोल्ने, कहाँ जाने पछिको कुरा भएको कारणले पहिला चित्तबाट निस्किनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ धर्म गर्दा पनि है चाहिँ पहिला चाहिँ हामीले आफ्नो चित्तलाई चिन्ने है,
बुझ्ने र त्यसलाई चाहिँ क्रमशः कसरी चाहिँ, किनकि अहिले हाम्रो चित्त चाहिँ यस्तो एउटा एकदमै चञ्चल हुन्छ कि कता भागिरहेको हुन्छ, के सोचिरहेको हुन्छ, त हामीलाई त्यति खासै थाहा नै हुँदैन। यसरी चाहिँ हामीले आफ्नो चित्तलाई एकदमै एकातत्र बनाएर शुद्ध बनाउने तर्फी लाग्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ क्षय भनिन्छ। किनकि त्यति बेला बल्ल हामीले आफूलाई सुधार्न सकिन्छ, आफूलाई निहाल्न सकिन्छ। त्यस कारणले हामीले चाहिँ आफ्नो चित्तलाई चाहिँ एकदम शुद्ध बनाउने क्रममा होइन सबैभन्दा चाहिँ एकदम लाभदायक होइन महत्त्वपूर्ण चाहिँ गम भनौँ न, ध्यान गर्नु है। एक अर्थमा त ध्यान गर्नु कस्तो गाह्रो, के गर्ने कसरी गर्ने भन्ने पनि हामीमा हुन सकिन्छ। तर एक अर्थमा चाहिँ हामीले चाहिँ जस आफ्नै मनलाई हेर्ने अथवा अहिले हामीले गरिरहेका जस्तै भगवान् बुद्धको जस हाम्रो यहाँ फोटो राखिएको छ त्यसलाई नै देखेर भगवान् बुद्धको शरणमै जाने अथवा सास प्रश्वास गरेर आफ्नो सासलाई नै हेर्ने, यी आदि धेरै गमका पनि धेरै मार्गहरू छ। र यसरी चाहिँ हामीले 5 मिनट 10 मिनट मात्र भए पनि होइन यसरी चाहिँ हामीले ध्यानप्रति चाहिँ अघि बढ्न सक्यो भने आफूलाई नै सुधार्ने गेवाभित्र होइन हामीले चाहिँ धर्म गेवाभित्र चाहिँ सबभन्दा एकदमै लाभदायक है महत्त्वपूर्ण चाहिँ हामी गमबाट नै हामीलाई प्राप्त हुन्छ। यसले नै हामीले आफूलाई नै सुधार्ने हो है। यसरी आफ्नो चाहिँ हाम्रो चित्तलाई सुधार्दै लग्यो भने भगवान् बुद्धको वचन उहाँले देखाउनु भएको मार्ग नै यही नै हो कि आफूलाई चिन्नुहोस्, आफूलाई सुधार्नुहोस्। र यो हामीले यो चिजलाई ठ्याप्पै छोड्यो भने खाली कोरा खाली मानी मात्रको पछाडि दौड्यो भने चाहिँ हुन त त्यो पनि पुण्य नहुने त होइन, तर अघि भने जस्तै अलिकति कम अलिकति टाढापना है। त्यही भएर हामीले अब छोटो समय छ, हामी कहिले मरिन्छ के हुन्छ भोलि नै के हुन्छ खासै थाहा नै छैन हामीलाई। त्यस कारणले एकदमै ध्यान पुऱ्याएर अलिकति चलाक बाटो अलिकति छोटो बाटो रोजेर हामीले ध्यान मार्फत नै अघि बढाउन सक्यो भने हामी सबैलाई एकदमै पुण्य हुन्छ, लाभ हुन्छ, सबैलाई एकदमै फाइदा हुन्छ। त्यसरी हामीले गमलाई चाहिँ एकदम महत्त्वपूर्ण दिएर हुन त माला पनि जप्नुहोस् तर पनि त्यो सँगसँगै गमलाई पनि अघि बढाउनुहोस् भन्न चाहन्छु। ध्यान साधनामा प्रत्येक 1 घन्टामा 15 मिनटको ब्रेक गरिएको थियो। ध्यान सुरु भएको 1 घन्टापछि भएको ब्रेकपछि धर्मगुरु आचार्य लामा कर्म सङ्गबो र आनी लोपोन कर्म वाङसुक लमोज्यूले पुनः एकपटक ध्यान सम्बन्धी प्रवचन दिनुभएको थियो। ल सर, अब चाहिँ फेरि सासमा हेर्नुहोस् है, आँखा चाहिँ सबैले बन्द नगर्नुहोस् है, आँखा अलिकति खोलेर राख्नुपर्छ। साङ्गेको चाहिँ यो गम गर्दाखेरि आँखा हुन त बन्द गरे पनि हुन्छ, कोही गुरुले भन्छ आँखा बन्द गऱ्यो भने चाहिँ बढी कल्पनामा खेल्छ कि मान्छे। आँखा चाहिँ धेरै बन्द गर्नु, अलिकति यहाँबाट यो सोर्सी भन्छ 4 इन्ची नाकको यो टुवाबाट 4 इन्ची जति पर एकदम यसो हेरेर आँखा चाहिँ अलिकति एकदम खोलेको जस्तो पनि होइन, एकदम बन्द गरेको जस्तो पनि होइन। बन्द गरेर आएपछि अनि बिस्तारै निन्द्रा लाग्छ। निन्द्रा चाहिँ कसरी आउँछ भन्दाखेरि यसो गरेर बसेपछि के कुरा खेल्दै जान्छ अनि त्यहाँबाट चाहिँ बेहोस हुँदै जान्छ। होसमा त छ तर बेहोस भइसकेको हुन्छ, फिलिक्क नक्थुम हुन्छ, त्यसलाई चाहिँ अन्धकार जस्तो झ्याप्प हुन्छ अनि बिस्तारै सपना देखेर जान्छ। त्यहाँबाट एउटा संसार सुरु हुन्छ। अब मृत्यु पनि त्यस्तै हुन्छ भने चाहिँ अब एकछिन पहिला झप्प मर्दाखेरि चाहिँ अन्धकार जस्तो झ्याप्प हुने रहेछ, ऊ शरीर चाहिँ यहाँ छोडिसकेको हुन्छ अनि उसको चाहिँ आफ्नो संसार सुरु हुन्छ। हो त्यो पर्दो भनेर चाहिँ त्यसलाई भनेर भनेको टाइम हो त्यति बेला हिँड्नेलाई चाहिँ। अनि अहिले चाहिँ अब हामीले चाहिँ होसमा रह्यो भने चाहिँ यो खास गरी त्यो छेड चाहिँ चिर्नु सक्नुपर्ने छ, हामीले चाहिँ त्यो टुटाउनु सक्नुपर्छ। अब त्यो चाहिँ अब अहिले यो सास प्रश्वासमा हेर्दै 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 गयो भने बिस्तारै त्यो टुट्ने छ, अनि धेरै परको कुरा हो। अहिले चाहिँ हामीले निन्द आएकै ओ निन्द आयो भन्ने चाहिँ थाहा पाइहाल्नु छ है ल। हजुर, अब अनि उकछुक मुभना सास प्रश्वासमा यसलाई एकदम हेरिराख्नु छ है ल। त्यो चाहिँ चाहेको जस्तै आशा राखेको जस्तै गरेर आकस्मिक फल्ने चिज चाहिँ होइन रहेछ। त्यही भएर चाहिँ हामीले हामीले सोचेको चाहिँ नभइरहेको कारण चाहिँ यी यस्ता कारणहरू रहेछ। त्यही भएर चाहिँ अब अहिले हामी सधैँ भन्ने गर्छौँ धर्म कर्म गर्नुपर्छ, कुशल कर्महरू गर्नुपर्छ, अकुशल सोचहरूलाई नकारात्मक सोचहरूलाई हामीले गर्नु हुँदैन। किनभने किन गर्नु हुँदैन त भन्दाखेरि यही अकुशल सोचहरू जुन हामीमा छ, जुन कुकर्महरू छ, हामीले कोट भाषामा यसलाई हामीले ह्युमोङ भन्छौँ है।
क्लेशहरूलाई हामी निर्मम भन्छौँ। यसरी हामीले पूर्व हाम्रो जन्मको यो अब किनकि अब हामी बुद्ध दर्शनद्वारा हामीले के भन्छौँ, अब हामीले पुनर्जन्म अनि पूर्व जन्म अब अहिलेको जन्म फेरि पुनर्जन्म हामी अब मरेर सकिने त केही होइन रहेछ होइन। हाम्रो त्यति बेला त हाम्रो एउटा शरीर र हाम्रो आत्मा मात्रै त अलग हुने रहेछ, फेरि हाम्रो हाम्रो जन्म भइहाल्दो रहेछ। त्यही भएर हामीले चाहिँ हाम्रै आफ्नै एउटा चाहिँ संस्कारद्वारा है हामीले चाहिँ अब अहिले हामीले जे गर्छौँ है, हामीले हुन त हामीले एकदमै कुकर्म एकदम अकुशल कर्महरू मात्र पनि हामीले गरिराख्ने त होइन, हामीले चाहिँ कहिले कहिले कुशल कर्महरू पनि होइन धर्म कर्महरू पनि हामीले गरिराख्ने त गरिरहेका छौँ। त्यसको बावजुद अहिले पनि हामीलाई सोचौँ न, कुनै सधैँ त हामीलाई एकदमै पीडा नै सधैँ दुःख नै हुन्छ भन्ने त छैन। कुनै कुनै चिज त कहिले त हामीलाई फेरि क्षणिक सुखहरू पनि पाइन्छ होइन। हामीले सोचेको कुनै चिज पनि हामीले प्राप्त गर्न त सक्छौँ, हामीलाई क्षणिक भए पनि सुख होइन मिल्न त सक्छौँ। त्यही भएर दुःख सुख दुवै छ हामीमा। तर अहिले हामीले जुन हामीले बोकिरहेको सुख भनेर हामीलाई एउटा नाम त दिन्छौँ, तर त्यो चाहिँ फेरि धर्म दर्शन अनुसारले फेरि त्यो पनि दुःख नै हो कि। उहाँहरूको प्रवचन लगत्तै दोस्रो चरणको ध्यान सुरु भएको थियो। चित्तको एकाग्रता गराउने समर्थ र विपसना ध्यान गर्न पाउँदा ध्यान साधना कार्यक्रममा सहभागी बौद्ध अनुयायीले आफ्नो अनुभव यसरी सुनाए। विगत केही महिना अगाडिदेखि हाम्रो आचार्य कर्म साङ्बो गुरुज्यूले यो जुम मार्फत हामीलाई चाहिँ यो ध्यान सम्बन्धी ज्ञानहरू दिइरहनु भएको थियो। यस अगाडि सुने त हामीले सुनेको त हो ध्यान भनेर, तर ध्यानमा के हो भन्ने कुरो थाहा हुँदैन, आँखा चिम्लेर बस्नेमा त हो भन्ठान्थे। तर यो जुम कार्यक्रमबाट सुरु भएपछि पहिला डेली जसो हामी चाहिँ जुमबाट जोडेर हामी उहाँबाट हामीलाई यो शिक्षा दीक्षा प्रवचन यसबारेमा विस्तृत भन्नुहुन्थ्यो। त्यहीबाट पनि हामीले केही ज्ञान चाहिँ बल्ल आर्जन गरेँ। म यति उमेरसम्म बौद्ध निवासी भए पनि यति डिपमा यो ध्यानबारे थाहा थिएन, उहाँले जुन दिनुभयो। र केही यो करिब 1 महिना अगाडि भनौँ उहाँले चाहिँ बौद्धमा प्रत्यक्ष जसरी आज चाहिँ यहाँ ब्रका गुम्बा स्वयम्भूमा यो प्रत्यक्ष सबै बसेर एकै ठाउँमा हलमा बसेर जुन यो ध्यान सम्बन्धी प्रवचन, ध्यान गर्ने तरिकाहरू र विभिन्न यो बौद्ध धर्म सम्बन्धी ज्ञान गुणहरू एकदम राम्रोसँग यो अघिल्लो महिनामा दिएकोले हामीले बडो यसले चाहिँ फाइदा भएले फेरि यो अहिले यो आजको यो ब्रका गुम्बा स्वयम्भूको कार्यक्रममै हामी उपस्थित भएको हौँ। यसले धेरै राम्रो भएको छ। यो चाहिँ हामी अपेक्षा गर्छु उहाँ गुरुबाट र यो आयोजक साथीहरूबाट जसले आफ्नो समय सबै दिनु भएर यो ठाउँ दिने। ब्रका गुम्बा भयो, योभन्दा अगाडिको बुद्ध गार्डन बौद्धको भयो, उहाँले ठाउँ दिएर हामीलाई जुन किसिमको एउटा ज्ञान दिनुभयो यो एक दिनमा र हामी पहिला 1-1 घन्टा लिँदा पनि एकदम उच्च स्तरीय यो ध्यान सम्बन्धी ज्ञानहरू पायो। जसले गर्दा ज्ञान के हो भन्ने अहिले हामी त भर्खर खुड्किलो चढ्दैछौँ। ज्ञान के हो भन्ने चाहिँ केही रूपरेखा हामीले पाएले अब हाम्रो चाहिँ इच्छा चाहिँ यसमा निकै गइरहेछ र उहाँले जुन दिनुभएको चाहिँ निकै वैज्ञानिक तरिकाले छ र तथ्यपरक। अब जस्तो अब हामीले ध्यान गर्दा कसो गर्ने, के गर्ने, अरू जुन किसिमको बुद्ध धर्म सम्बन्धी के गर्दा राम्रो हो, के गर्दा फाइदा हो होइन, जस्तो माला जप्ने, धुप बत्ती बाल्ने, पूजा गर्ने, यो चाहिँ एउटा सपोर्टिङ मात्र हो। र खास चाहिँ हामीले ध्यानबाट नै हाम्रो भगवान् बुद्धले दिनुभएको शिक्षा आर्जन गर्न र आफैले चिन्ने, यो चाहिँ ध्यान भन्यो भने आफैले चिन्ने, आफ्नो चित्तलाई चिन्ने रहेछ भन्ने कुरा चाहिँ हामीले अलिकति अनुभव भयो। तर त्यति हामीलाई अझै पनि यो सम्बन्धी अध्ययन गर्न जरुरी र प्र्याक्टिस गर्न जरुरी भएकोले अझै पनि हामी गुरुसँग र यो आयोजकहरूसँग अनुरोध गर्दछौँ यो महिना पछि हुँदै जाओस्। यो बौद्ध शिक्षा म पहिलादेखि नै सिक्दै आएको थिएँ, तर यो ध्यान सम्बन्धी चाहिँ वास्तवमा अलि विशेष रूपले बौद्ध ज्ञानको अहिले जुन जुम मार्फत जुन सिक्यौँ कर्म साङ्बो गुरुजीबाट अहिले धेरै सिक्दैछु। यो वास्तवमा हामीले
गौतम बुद्धको शिक्षालाई राम्रोसँग निहालेर हेर्ने तरिका जुन उहाँले सिकाउनु भयो र मेडिटेसनका कुराहरू जुन सिकाउनु भयो अति नै रमाइलो कुरो र एकदमै सिक्ने कुरा हो। यो वास्तवमा हरेक यो हामी बौद्ध मार्गीहरू थेरवाद होस् महायान होस् वज्रायन हो, यो सबै यानहरूले यी सम्बन्धी ध्यान, यो सम्बन्धी शिक्षा, यो सम्बन्धी ज्ञान, यो सम्बन्धी गुण, आफूलाई चिन्ने कुराहरू, आफूले सिक्ने कुराहरू, यो दार्शनिक कुराहरू सिक्दै जानुपर्छ। मेडिटेसनका कुराहरू, यो ध्यानका कुराहरू, यी भावनाका कुराहरू हरेक दिन हरेक महिना यो हामीले प्र्याक्टिस गर्दै सिक्दै जानु एकदमै जरुरी छ। यो ज्ञान हरेक व्यक्तिलाई हरेक ठाउँमा हरेक सङ्घ संस्थाहरू समाजमा पनि सिकाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ। यो ध्यान कार्यक्रममा आज एकदमै अब हामी टिबेटियन ल्याङ्ग्वेजहरू त्यति जानेको छैन, नजान्दा पनि एउटा नेपाली भाषामा गुरुले हामीलाई ध्यान शिक्षा कार्यक्रमहरू एकदमै चाहिँ दिनुभएकोले हामी एकदम उहाँमाथि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब हामीले टिबेटियन ल्याङ्ग्वेज नआउँदै पनि यो ध्यान सिक्ने यसोसम्म त यो गर्ने हामीलाई चाहिँ अवसर जुटाइदिनु भएकोमा गुरु कर्मसङ्घ गुरुलाई अब धेरै अब थुचेसे भन्न चाहन्छु। र अब हामीले खासै केही जानेको त छैन, तैपनि हामी अब केही सिकिन्छ कि केही अब धर्मको बारेमा केही हामीलाई अब सिक्ने मौका हामीलेको आङीहरू चाहिँ अब आङी गुरुहरूमा सबैमा एकदम हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। आज हामी यो विपसना तथा ध्यान योग कार्यक्रममा समावेश भइरहँदाखेरि विगत 3 महिना अगाडिदेखि नै हामीले यो सम्पटो भाषा प्लस हाम्रो यो विपसना तथा यो ध्यान योग कार्यक्रममा हामी सहभागी भइरहँदाखेरि विगत 1 महिना अगाडि पनि हामी सहभागी भएका थियौँ, आज पनि हामी सहभागी भएका छौँ। विशेष गरेर हाम्रो आदरणीय गुरु कर्म स्याङको उहाँलाई धेरै हामी सम्झन चाहन्छौँ। उहाँकै एउटा कारणबाट हामी आज यो दोस्रो दिन पनि हामी यसरी भेटघाट हुन पाएका छौँ। विशेष गरेर हामी जस्तो सामान्य मान्छेलाई हामी सायद नेपाली भएर एउटा नेपालमा जन्म लिएर पनि गौतम बुद्ध अनि बुद्धको ज्ञानको बारेमा केही पनि थाहा नभएको मान्छेलाई आज हामी एउटा बुद्ध सम्बन्धी अनि यो ध्यान सम्बन्धी हामीले चाहिँ केही कुराहरू सिक्नु पाउँदाखेरि साह्रै मलाई एकदम खुसी लागेको छ। आगामी दिनहरूमा पनि यस्तै ध्यानको कार्यक्रमहरू भइरह्यो भने अझै यो ध्यान सम्बन्धी आफूलाई चिन्नुपर्ने एउटा यो ध्यानको बारेमा आफूले चिन्ने एउटा चाहिँ माध्यम रहेछ भन्ने मैले बुझेको छु। आगामी दिनहरूमा यस्तै ध्यान योग कार्यक्रम भइदियो भने अझ पनि निरन्तरताका साथ हामी लागि पर्नेछु। आज म चाहिँ यहाँ विपसना तथा समता ध्यान केन्द्रमा केही ध्यान गर्नको लागि आएको छु। मेरो चाहिँ यो दोस्रो पटक हो। मलाई एकदम अत्यन्तै खुसी लागेको छ। हामी बुद्धिस्ट भएर पनि बौद्ध धर्मको विषयमा हामीले केही थाहा नभएको कारणले म चाहिँ केही इच्छा बुद्धिस्टको बारेमा केही जान्ने इच्छा भएको हुनाले म पनि यहाँ आज दोस्रो पटक विपसना तथा समता ध्यानमा आइपुगेको छु। मलाई एकदमै खुसी लागेको छ र मैले दोस्रो पटक पनि मैले ध्यान केन्द्रमा आएर ध्यान गर्न पाएको छु। एकदमै खुसी छु र हाम्रो कर्मसङ्घको लामाज्यूले हामीलाई बुद्धिस्टको बारेमा धेरै ज्ञानहरू दिनुभएको छ र उहाँले यसरी नै सबैजनालाई निरन्तरता दिँदै ज्ञानको विषयमा निरन्तरता दिँदै जानुहुनेछ भन्ने मलाई एकदमै खुसी लागेको छ। बुद्धिस्टको बारेमा तपाईँहरू पनि अब केही इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि जान्न सक्नुहुनेछ। हामी चाहिँ यो सम्बट शिक्षा अध्ययनमा चाहिँ 3 महिनादेखि भाषा पनि सिक्दैछौँ, तिब्बती भाषा र साथसाथै बुद्ध दर्शनहरू पनि सिक्दैछौँ। हामी जातिले चाहिँ मगर भए पनि अहिले चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको भएको हिसाबले हामी पनि यसप्रति लगाव दिँदै अनि गुरुको लागको पाइलाहरूलाई पछ्याउँदै हामी यहाँसम्म आजको यो हाम्रो दोस्रो पटकको हाम्रो यो अध्ययन चाहिँ हो। धेरै खुसी लागिरहेको छ यसमा भाग लिन पाउँदा। म चाहिँ यो समता विपसना ध्यानमा अहिले आएका छौँ। यो दोस्रो पटकको मेरो अनुभव हो। यसमा चाहिँ मैले
यहाँ पुग्दाखेरि आफ्नो चित्त शुद्ध पार्नलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, के उपाय अप्नाउनुपर्छ भन्ने कुरा चाहिँ राम्ररी जानेका छौँ। यो भविष्यमा यो जस्तो राम्रो कुरा अरू केही नहोला। यो बुद्ध जन्मभूमि देशमा हामी आफै आफ्नो देशको मान्छे यहाँ बसेर हामीले गर्न पाउँदा चाहिँ साह्रै खुसी लागेका छौँ। यसमा हाम्रो आचार्य गुरु कर्म सङ्घबो लामाज्यूको चाहिँ ठुलो देन छ। त्यसको उहाँको मार्गदर्शनमा हामी अहिलेसम्म गएका छौँ, हिँडेका छौँ। त्यसैले यो निरन्तर होस् र परिवर्तनको लागि एउटा सम्भागको रूपमा यो जान सक्छ भन्ने चाहिँ आशा गर्छु। धर्मगुरु आचार्य कर्म सङ्घले प्रत्येक महिनाको पूर्णिमाका दिन ध्यान साधना कार्यक्रम गर्ने गरी असोज पूर्णिमादेखि समथ तथा विपसना ध्यान सुरु गर्नुभएको हो। अघिल्लो महिनाको ध्यान कार्यक्रम बौद्धमा आयोजना भएको थियो। अब आचार्य कर्म सङ्घले प्रत्येक महिनाको पूर्णिमामा एक पटक बौद्ध र अर्को पटक स्वयम्भूमा ध्यान साधना गर्नुहुनेछ। भगवान बुद्धले दिनुभएको ज्ञान, दर्शन र ध्यानलाई आम सर्वसाधारणसम्म पुर्याउने उद्देश्यले सुरु भएको एक दिवसीय समथ तथा विपसना ध्यान साधनामा बौद्ध अनुयायीको सहभागिता उत्साहजनक रहेको छ। भवतु सर्वमङ्गलम।